विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुमा रहेर जानकारी गराउँदै आएको छौँ। आज विशेष गरी हामीले बोल्ने जुन भाषा छ त्यो भाषा कसरी उत्पन्न भयो होला अथवा भाषाको सुरुवात कसरी भयो र वेदमा यसको धेरै कुराहरू व्याख्या गरिएको छ। भाषा सम्बन्धी कुराहरू अथवा भाषाको उत्पत्तिको विषयमा, त्यस्तै गरी हाम्रो जुन शब्दरूपी जुन वैखरी वर्णरूपी यस्ता कुराहरू हाम्रो देवी भागवतमा त थुप्रै भाषा सम्बन्धी थुप्रै व्याख्या गरिएको छ। त्यसकारणले गर्दाखेरि जुन हामी अङ्ग्रेजी पढ्छौँ त्यो अङ्ग्रेजी भनेको विश्वको एउटा सम्पर्क भाषा हो भने कुनै पनि हाम्रो देशमा बोलिने एउटा जुन पनि भाषाहरू छन् ती भाषाहरू भनेका आफ्ना मौलिक भाषा हुन् भने संस्कृत एउटा ब्रह्माण्डीय भाषा हो र यो एउटा भाषाको कारणले गर्दाखेरि संस्कृत हामीले उच्चारण गर्दै गर्दाखेरि अथवा संस्कृत हामीले पढ्दै गर्दाखेरि कस्ता खाले फाइदाहरू हुन्छन् र यसले प्रत्यक्ष रूपमा हाम्रो जुन एउटा ब्रह्माण्डसँग एउटा सम्बन्ध राख्न सक्ने पनि भाषा भएको कारणले गर्दाखेरि यसको बारेमा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। हुन त लामो समयदेखि यो भाषा सम्बन्धी कुराहरू खोजी भइरहेका छन्, तर वेद भनेको विश्वको एउटा पुरानो ग्रन्थ, यानि कि वेदलाई कुनै पनि व्यक्तिले निर्माण गरेका होइनन् र वेद कुनै पनि मान्छेले र कुनै पनि मानवले एउटा लेखेको अथवा रचना गरिएको होइन। यो एउटा शब्द हो, ब्रह्म हो र यो यसमा थुप्रै खाले विज्ञानहरू पनि रहेका छन् र यसमा भएका जति पनि कुराहरू उल्लेख भएका छन् त्यो सम्पूर्ण कुराहरू विज्ञान सम्मत नै छन् र त्यसैको आधारमा पश्चिमी कल्चरहरूले यसलाई धेरैभन्दा धेरै अनुसन्धान र खोजी अनुसन्धानमा लागिरहेका छन् र हामीले लामो समयको एउटा अनुभवलाई हेर्ने हो भने पनि र पछिल्लो समयमा कुनै पनि व्यक्तिहरू बिरामी हुँदै गर्दाखेरि अथवा कुनै त्यस्तो खाले अस्पतालहरूमा पनि मन्त्रहरूको थेरापीबाट अथवा कुनै पनि रोगहरूलाई निर्मूल पार्नको लागि मन्त्र थेरापी अथवा मन्त्रहरूको माध्यमबाट पनि व्यक्तिहरूलाई सन्चो गराउन सक्ने भनेर पछिल्लो समयमा हाम्रो छिमेकी देश भारतदेखि लिएर अन्य पश्चिमी मुलुकहरूमा हाम्रा यी मृत्युञ्जयका मन्त्रदेखि लिएर थुप्रै मन्त्रहरूको रिसर्च भइरहेका छन् र अपरेसन गर्ने बेलामा अनिवार्य रूपमा मृत्युञ्जयको मन्त्र बजाउनु पर्ने कुराहरू पनि पछिल्लो समयमा धेरै मेडिकल साइन्सहरूले यसलाई पुष्टि पनि गरिसकेका छन्। त्यसकारणले गर्दाखेरि पनि विज्ञान भनेकै धर्म हो र धर्म भनेकै एउटा प्रकृति हो। प्रकृतिमा भएका जति पनि कुराहरू छन् विज्ञानले खोजी गरेको छ र जति पनि पहिले खोजी गरिसकेका छन् ती कुराहरू हाम्रो धर्म ग्रन्थमा अलरेडी नै भएको कारणले गर्दा आज विशेष गरी हामीले बोल्ने जुन भाषा छ, जुन हाम्रो शरीर जुन पञ्चतत्त्वबाट निर्माण भएको छ, पृथ्वी, जल, वायु, आकाश र तेज, यी पाँचवटा चिजहरू मिलेर हाम्रो शरीर बनेको छ र यी पाँचैवटा चिजहरू पनि पृथ्वीमा छन् र पृथ्वी यत्पिण्डे तत् ब्रह्माण्डे भनेर पनि शास्त्रमा भनिएको छ। जुन एउटा पिण्ड छ त्यो नै एउटा ब्रह्माण्ड हो र हामीले जुन भाषा बोलिरहेका छौँ हुन त विभिन्न भाषाहरू हामी बोल्छौँ। विश्वमा थुप्रै भाषाहरूको व्याख्या छ, थुप्रै भाषाहरू हामी पढ्छौँ र थुप्रै भाषाहरू हामीले एउटा चलन चल्तीमा हामीले बोल्ने पनि गरेका छौँ र नेपालकै परिवेशमा हेर्ने हो भने धेरै जात जाति र आफ्नो जात अनुसारको भाषाहरू हामी बोलिरहेका छौँ। तर विशेष गरी पछिल्लो समयमा हामीले अङ्ग्रेजी पढ्दै गर्दाखेरि धेरैजना व्यक्तिहरूलाई हामीले अङ्ग्रेजी पढ्नको लागि हाम्रा साना जुन कलिला भाइ बहिनीहरूलाई हामीले हाम्रा सन्ततिहरूलाई अङ्ग्रेजी पढ्नको लागि धेरै जोड गरेका छौँ र धेरै अङ्ग्रेजीको लागि लगानी गरेका छौँ। के बुझ्नु पर्यो भने अङ्ग्रेजी एउटा विश्वको सम्पर्क भाषा मात्रै हो र धेरै देशमा अङ्ग्रेजी भाषाको प्रयोग आउँदैन, तर अङ्ग्रेजी भाषा जान्दैमा धेरै कुराहरू हुन्छ भन्ने पनि छैन। अङ्ग्रेजीका पनि विभिन्न खाले हाँगाहरू छन्, विभिन्न खाले त्यसका चाहिँ उपशाखाहरू पनि छन्। त्यसकारणले गर्दा हामीले जुन भाषा बोल्छौँ, जुन हाम्रो जुन एउटा संस्कृत भाषा छ, संस्कृत भाषाबाटै हामीले बोल्ने जुन नेपाली भाषामा 90% जति पनि 90% जुन हामी भाषा बोल्छौँ त्यो संस्कृत मिश्रकै भाषा भएको कारणले गर्दाखेरि पनि हाम्रो नेपाली भाषा एकदम देवनागरी र संस्कृत मिश्रको भाषा भएको कारणले गर्दाखेरि पनि हाम्रो भाषा नै उत्कृष्ट भाषा हो र यदि हामीले बोलेका जुन शब्दहरू छन् ती शब्दहरू प्रत्यक्ष रूपमा ब्रह्माण्डसँग प्रत्यक्ष सम्बन्ध राख्ने भएको कारणले गर्दाखेरि यदि हामी प्रष्ट रूपमा नेपाली उच्चारण गर्छौँ र प्रष्ट रूपमा नेपाली उच्चारण गर्दै गर्दाखेरि ती नेपाली भाषाहरूमा संस्कृत भाषा मिसिएको भाषा भएर जाने भएको कारणले गर्दाखेरि पनि हामीले कुनै पनि व्यक्तिहरूसँग कुनै काम गर्दाखेरि अथवा कुनै काम ल्याउँदाखेरि कुनै व्यक्तिहरूलाई आफूले काम गर्दै गर्दाखेरि हामीले प्रष्ट रूपमा नेपाली भाषा
मा कुरा गर्न सक्यो भने अरू भाषामाबाट कुरा गर्दाखेरि र नेपाली भाषाबाट कुरा गर्दाखेरि यो 90% त्यसले सकारात्मक भाइब्रेसन दिन सक्ने कुराहरू शास्त्रमा र वैज्ञानिकहरूले पनि बताइसकेका छन्। सूर्यबाहेक 8वटा ग्रहहरू जुन हुन्छ, यी 8वटा ग्रहहरू 1 डिग्री तलबाट मुभ गरिरहेका हुन्छन्, ग्यालेक्सीमा घुमिरहेका हुन्छन् र हाम्रा ऋषि महर्षिहरूले पृथ्वीलाई अष्टाध्यायी यानि कि हामीले रुद्री पाठ गर्दाखेरि पनि अष्टाध्यायी भनेर हामी पाठ गर्छौँ। 8 अध्यायको रुद्राभिषेकमा व्याख्या गरिएको छ र जुन शिवजीको जुन हामीले मन्त्र पढ्दाखेरि पनि शिवजीले एउटा सृष्टि गर्दाखेरि नै र शिवको जुन एउटा महत्त्वपूर्ण भूमिका रहेको छ, त्यस कारणले गर्दाखेरि पनि अष्टाध्यायी त्यो पनि अनुष्टुप छन्दमा रचना गरिएको कुराहरू वेदमा व्याख्या गरिएको छ। जुन अष्टाध्यायीलाई अष्टवसुहरूले पूर्ण रूपमा नियन्त्रण गरेका छन् भने जस्तो कि सूर्यले र हाम्रो पृथ्वीले जसरी परिक्रमा गर्दैछन्, जस्तो कि 29.8 किलोमिटर प्रति सेकेन्ड यो पृथ्वीले एउटा सूर्यको परिक्रमा गरिरहेको छ भने, त्यस्तै गरी हामीले जब सूर्यले पृथ्वीको परिक्रमा गर्दाखेरि जुन प्रकारको एउटा ध्वनि निस्किन्छ, त्यो ध्वनि नै पछिल्लो समयमा वैज्ञानिकहरूले त्यसलाई मापन गरेर वैज्ञानिकहरूले त्यसलाई प्रुभ पनि गरिसकेका छन्। त्यसमा एउटा ब्रह्माण्डीय भाषा जसलाई हामीले ओम भनेर उच्चारण गर्छौँ, त्यो ओमको एउटा सङ्केत निस्केको छ। जुन पृथ्वी घुम्दाखेरि र एउटा सूर्यबाट आउने जुन ऊर्जा छ, सूर्यबाट आउने जुन एउटा साउन्ड छ, त्यो साउन्डको कारणले गर्दाखेरि एउटा छुट्टै खाले एउटा आवाज निस्केको थियो। जुनसुकै चिजको गति हुन्छ त्यसमा पक्कै पनि त्यसमा ध्वनि हुन्छ भनेर विज्ञानले पनि प्रमाणित गरिसकेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले जुन साउन्डहरू अथवा जुन हाम्रो मुखबाट निस्किने जुन ध्वनि छ, ती ध्वनिहरूलाई पहिले नै हाम्रा ऋषि महर्षिहरूले एकबद्ध रूपमा गरिसकेका थिए। जुन हिसाबले हामीले हाम्रो भाषा बोल्छौँ, जस्तो कि कुनै पनि व्यक्तिहरूले भाषा कहाँबाट उत्पन्न भयो भन्दै गर्दाखेरि यसका थुप्रै खाले व्याख्या होलान् अथवा थुप्रै खाले यसका वैज्ञानिक आधारमा रिसर्च भएका होलान्, तर वेदमा भने छुट्टै खाले व्याख्या गरिएको छ। जस्तो कि हावा बग्दाखेरि अथवा हावा चल्दाखेरि जुन प्रकारको एउटा ध्वनि निस्किन्छ, त्यो पनि एउटा ध्वनि नै हो। त्यस्तै गरी पानीबाट जुन प्रकारको ध्वनि एउटा निस्किन्छ, एउटा साउन्ड एउटा निस्किन्छ, त्यो पनि एउटा कुनै न कुनै प्रकारको आवाज हो। हामीले आगो बाल्दाखेरि हाम्रो शरीरमा पनि आगो छ र पृथ्वीमा पनि आगो छ। हामीले आगो बाल्दाखेरि जुन प्रकारको एउटा आगो बाल्दाखेरि झरझर झरझर जस्तो एउटा आवाज आउँछ, त्यो पनि एउटा साउन्ड नै हो। र त्यस्तै गरी हामीले कुनै पनि कामहरू गर्दाखेरि पृथ्वीबाट अथवा सूर्य र अथवा पृथ्वी घुम्दाखेरि जुन एउटा आवाजहरू आउँछ, ती आवाजहरूलाई हाम्रा ऋषि महर्षिहरूले सुन्ने प्रयास गरे अथवा ती आवाजहरू सुन्दै गर्दाखेरि ती आवाजहरूलाई मुक्त कण्ठबाट यानि कि ती आवाजहरू सुनेर ती आवाजहरू फर्काउँदै गर्दाखेरि मनुष्य भाषा यानि कि मानिसहरूको भाषा उत्पत्ति भएको भनेर वेदमा यसरी व्याख्या गरिएको छ। किनभने पञ्चतत्त्वबाट बनेको हाम्रो शरीर र पञ्चतत्त्वबाट बनेको पृथ्वी, यी पृथ्वी, जल, वायु, आकाश र तेज, हावाबाट जुन आवाज निस्किन्छ, पानी बग्दाखेरि जुन आवाज आयो, आगो बल्दाखेरि जुन आवाज आयो, पृथ्वी घुम्दाखेरि जुन एउटा साउन्ड यानि कि जुन एउटा ध्वनि आयो, ती ध्वनिहरूलाई हाम्रा ऋषि महर्षिहरूले सूक्ष्मभन्दा सूक्ष्म रूपमा धार्मिक, वैज्ञानिक, वैचारिक र वैज्ञानिक ढङ्गबाट अध्ययन गरेर त्यो भाषालाई पुनः त्यो भाषामा आफूले बोल्ने प्रयास गर्दाखेरि मनुष्य भाषाको उत्पत्ति भएको हो भनेर वेदमा व्याख्या गरिएको छ। र भाषा सँगसँगै वर्णहरू छन्, स्वरहरू छन्, छन्दहरू छन्, त्यस्तै गरी शब्दहरू छन्। ती सम्पूर्ण कुराहरूको बारेमा त थुप्रै व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि आज थोरै भए पनि हाम्रो मनुष्य भाषा यानि कि मनुष्यले बोल्ने भाषा कसरी उत्पन्न भयो भन्ने कुराहरू नै शास्त्रमा धेरैभन्दा धेरै व्याख्या गरिएको छ। र भाषा अनुसारले कुनै पनि बच्चाहरू जन्मिसके पछाडि त्यही ब्रह्माण्डीय भाषामा खेल्न पुग्छन्, त्यही ब्रह्माण्डीय भाषामा हाँस्न पुग्छन् र त्यही ब्रह्माण्डीय भाषामा कुनै पनि बच्चाहरू रुने गर्दछन्। त्यस कारणले गर्दा बच्चाहरू जन्मिँदै ब्रह्माण्डीय भाषा सिकेर आएका हुन्छन् र त्यस पछाडि हामीले ठुलो भइसकेपछि हामीले अङ्ग्रेजी सिकाउने हो कि अथवा चाइनिज भाषा सिकाउने हो अथवा अन्य कुनै भाषाहरू सिकाउने हो, त्यो भने हामीले र हाम्रो हातमा हुने भयो। त्यस कारणले गर्दाखेरि बच्चाहरूले जुन भाषा सिक्छन् अथवा प्रकृतिमा भएका जुनसुकै जीव जन्तुहरू छन् तिनले बोल्ने जुन
भाषा छ त्यो नै ब्रह्माण्डीय भाषा हो। यसको बारेमा थप जानकारी आगामी दिनमा म गराउँदै नै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। कार्यक्रम फलादेश हेर्दै गर्नुहोस्, ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोस्। हस्त नमस्कार।